ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल पौष 9 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आजको पञ्चाङ्ग अन्तर्गत हामीले शुभ अशुभ समयको जानकारी, आजको तिथिमितिको जानकारी र विशेष कुन यात्रा कतातिरको यात्रा गर्दा राम्रो हुनेछ त्यो कुराको जानकारी दिएका छौँ र तपाईँको दैनिक राशिफलमा कुनै नराम्रो दोष परिरहेको छ, नराम्रो दिन रहेको छ भने पञ्चाङ्ग श्रवणले मात्र पनि कतिपय असरहरू हटेर जानेछ। त्यसैले पञ्चाङ्ग श्रवण गरेर अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि अझ राम्रो बन्नेछ। तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणादायी बन्ने हुँदाखेरि भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा चाहिँ हामीले त्यति मात्र गरेका छौँ र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोस्। आज मिति विक्रम सम्वत 2078 साल पौष 9 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2021 डिसेम्बर 24 तारिक राशि सनामत संवत्सर स्थित सूर्य दक्षिणायन हेमन्त ऋतु चान्द्रमान अनुसार पौष कृष्ण पक्ष थिन्लागा पञ्चमी तिथि दिउँसो 4:18 त्यसपछि षष्ठी तिथि रहनेछ। मघा नक्षत्र राति 1:26 त्यसपछि पूर्व फाल्गुनी नक्षत्र रहनेछ। विष्कुम्भ योग पूर्वाह्न 10:24 त्यसपछि प्रीति योग रहनेछ। तैतिलकरण दिउँसो 4:09 त्यसपछि गरकरण राति 4:13 अन्तिममा वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर, आज सिंह राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि योगमा काण योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङरातो, वार्सुल पश्चिम, योगनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईँहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले जन्म मिति, जन्म महिना, जन्म गते, जन्मस्थान, जन्म वर्ष र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:53 सूर्यास्त साँझ 5:13 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज कालराहु पूर्वाह्न 10:46 देखि मध्याह्न 12:04 आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 2:40 देखि दिउँसो 3:58 रहनेछ। गोलिकाल बिहान 8:10 देखि बिहान 9:28 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै जौको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 6:52 देखि बिहान 8:10 रहनेछ। अमृत बार बेला बिहान 9:28 देखि पूर्वाह्न 10:46 रहनेछ। शुभ बार बेला मध्याह्न 12:04 देखि दिउँसो 1:22 रहनेछ र अन्तिम चरबार बेला पुनः दिउँसो 3:58 देखि अपराह्न 5:15 रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा तपाईँका लागि शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, तपाईँहरूले मैले भनेको शुभ समयलाई लिँदै हुनुहुन्छ भने मैले दिएको बीचको समयलाई लिएर कुनै पनि महत्त्वपूर्ण निर्णय गर्ने कुराहरूमा प्रयोग गर्नुहुन्छ वा कुनै नयाँ कार्यको सुरुवात गर्ने कुराहरूमा प्रयोग गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर अगाडि बढ्नुहुन्छ भने तपाईँका लागि अझ राम्रो बन्नेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट 5औं भावमा शुभ स्थानमा रहेको छ।
त्यसैले गर्दाखेरि आज तपाईको काम कार्यको योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने र काम कार्यको क्षेत्रमा केही सफलता मिल्न सक्ने समय रहेको छ र पनि आज कृष्ण पक्षको चन्द्रमा हो। केही नयाँ नयाँ अवसरहरूको पछि लाग्दै हुनुहुन्छ भने चाहिँ सामान्य बाधा अल्झन चुनौतीहरू भने आइपर्न सक्छन् र आफ्नो कामको समस्याबाट तपाईँ विचलित नहुनुहोस्। काममा स्थिर भएर समस्याहरूको समाधान गर्दै बढ्नु भएमा प्रतिफल सकारात्मक मिल्न सक्ने समय रहेको छ। तपाईको कार्य जिम्मेवारीहरू रहन सक्छन् र छिट्टो काम सक्छु भन्दा चाहिँ कतिपय कार्यहरू अधुरै रहन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने छ। आफ्नो काम कार्य जिम्मेवारीहरूलाई पुरा गर्नका लागि आज तपाईँले आफूसँग भएको प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गर्दै बढ्नु भएमा प्रतिफल सकारात्मक मिल्न सक्ने दिन पनि हो। आज आत्मविश्वासमा थोरै कमीपनको महसुस पनि हुन सक्छ। त्यसैले आत्मविश्वास कन्फिडेन्ट बढाउनुहोला र केही परिणामहरू तपाईँको हातबाट बाहिर फुत्कन सक्छ कि भन्ने दिन हो। त्यसैले आफ्नो कार्य योजना बनाए अनुसार त्यो योजनाहरूलाई पुरा गर्नतिर लागि पर्नु तपाईँका लागि सकारात्मक बन्नेछ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि फाइदाका लागि केही नयाँ स्रोतको खोजी गर्दै बढ्नुपर्ने समय पनि हो। व्यवसायमा निरन्तर मेहनत गर्दै बढ्नु भएमा तपाईँको आय इन्कम पक्षमा केही सुधार आउन सक्ने समय पनि रहेको छ। नयाँ लगानीका लागि धेरै हतार भने नगर्नुहोला। सोच विचार गरेर आफूभन्दा अग्रज व्यक्तित्वसँग परामर्श लिएर लगानीका लागि सोच विचार गरेर बढ्नुपर्ने समय पनि रहेको छ। तपाईँको मेहनत अनुसार इन्कम पक्षमा केही सकारात्मक नै बन्न सक्ने समय हो भने आज कुनै पनि धार्मिक कार्यहरूमा रुचि बढ्न सकेछ अथवा धार्मिक कार्यहरूमा संलग्न हुने अवसर पनि जुट्नेछ। समाज सेवातर्फ मन लाग्न सक्ने दिन पनि हो भने आज परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखदपन केही राम्रोको महसुस गर्न सक्ने समय पनि रहेको छ। आज प्रेम सम्बन्धको कुरामा सामान्य मनमुटावको स्थिति सिर्जना हुन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ सजग रहनुहोस्। प्रेमीको भावना बुझेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि आज तपाईँको अध्ययनमा आफ्नो योजना अनुसार अगाडि बढ्नका लागि केही सङ्घर्ष रहे तापनि आज गुरुजनहरूको साथ सहयोग लिएर बढ्ने कोसिस गर्नु राम्रो। आज तपाईँको छोटो यात्राको केही अवसरहरू प्राप्त हुन सक्ने समय हो। स्वस्थ जीवनका लागि योगा व्यायाम गर्नु सकारात्मक सोचका साथ अगाडि बढ्नुहुन्छ भने दिनलाई राम्रो पनि बनाउन सकिन्छ। आजका लागि शुभ अङ्क 5 शुभ रङ हरियो शुभ दिशा पूर्व इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट चतुर्थ भावमा रहेको छ। कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था हो। आज आफ्नो काम कार्य आर्थिक व्यावसायिक सफलताका लागि तपाईँले आफ्नो योजनाहरूलाई थोरै गोप्यतामा राखेर बढ्नु नै तपाईँका लागि राम्रो बन्नेछ। आज काम गर्दै जाँदाखेरि काम कार्यको पक्षमा कुनै पनि महत्त्वपूर्ण निर्णय गर्ने कुरामा दोधारपन भने केही रहन सक्छ। त्यो कुरामा तपाईँले विशेष थोरै ध्यान दिएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज तपाईँको व्यक्तिगत जीवनलाई लिएर नजिकका मान्छेहरूले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा पनि तपाईँले विशेष ध्यान दिनुपर्नेछ। जीवनप्रति सकारात्मक र सन्तुलित सोचले तपाईँको कतिपय कार्यहरूलाई कार्यान्वयन गर्दै अगाडि बढ्न सक्ने समय हो र तात्कालिक योजनाबाट फाइदा मिल्न केही गाह्रो भए तापनि दिगो योजना दीर्घकालीन योजनाहरूबाट तपाईँलाई क्रमशः लाभ मिल्दै जान सक्ने समय पनि रहेको छ र सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला। आज धेरै ठुला महत्त्वकाङ्क्षी योजनाहरूमा अगाडि बढ्नु पनि त्यति राम्रो नहुन सक्छ र योजना बनाए तापनि आफ्नो योजनाहरूलाई पुरा गर्नतिर बढी कोसिस गर्नुहोला। आजका लागि तपाईँको सम्पत्ति सम्बन्धी कुनै पनि विवादहरू चलिरहेको छ भने त्यसलाई पुरा गर्नका लागि केही राम्रो व्यक्तिको केही साथ सर सहयोग सल्लाह सुझाव पनि प्राप्त गर्न सक्ने समय रहेको छ र प्रयास गर्दा समाधान हुन सक्ने समय पनि हो। आज अरूको काम गरिदिन्छु भनेर कसैलाई वचन दिनुभएको छ भने त्यो वचन पुरा गर्नतिर लाग्नुहोला, किनभने त्यो वचन पुरा गर्नु भएन भने अरूको नजरमा तपाईँलाई केही नराम्रो पनि हुन सक्छ। त्यो कुरामा विशेष ध्यान दिनुहोला।
आज काम कार्यका दृष्टिले मध्यम फलदायी समय हो, पूर्ण आत्तिनुपर्ने दिन पनि छैन। आज व्यवसायी वर्गहरूको लागि तपाईँ नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने नयाँ क्षेत्रमा लगानी गर्नका लागि त्यति राम्रो हुँदैन, तर गरेको लगानीबाट मेहनत गर्दै बढ्नुहुन्छ भने केही प्रतिफल सकारात्मक मिल्न सक्ने समय छ। तर व्यावसायिक पक्षमा आज उधारो लिने दिने कामहरू तपाईँले नगरेको नै राम्रो हुनेछ। कारोबारका कुरामा चाहिँ तपाईँले विशेष ध्यान दिनुहोस्। आफ्नो हातबाट फुत्किएको धनहरू फिर्ता नहुन सक्छ, त्यो कुरामा तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय पनि रहेको छ। पारिवारिक सम्बन्धका कुरामा सामान्य मतभेदको भावनाहरू सृजना हुन सक्छन्। मिलाएर बढ्ने कोसिस गर्दा सम्बन्धमा सुधार गर्न सकिन्छ। आज प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध सामान्य रहन सक्ने समय हो भने विद्यार्थी वर्गहरूको लागि पढाइमा अस्थिरतापन भने रहन सक्छ। आज त्यो कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुहोस्। स्वास्थ्यमा आकस्मिक केही समस्याहरू देखिन पनि सक्छ, पेट सम्बन्धी समस्याहरू रहन सक्छ। तपाईँले स्वास्थ्य खानपानका कुरामा ध्यान दिएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आज चन्द्र गोचर तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ र सिंह राशिको चन्द्रमा हो। आज तपाईँ कर्मचारी वर्गहरूको लागि दिन सकारात्मक बन्ने छ, समय अनुकूल बन्ने छ। आफ्नो काम कार्य योजनाहरूलाई पुरा गर्नका लागि केही सहज वातावरण महसुस गर्न सक्ने समय पनि रहेको छ। गरेको काम कार्यको क्षेत्रमा आज सफलता हासिल गर्न सक्ने समय हो र केही जटिल कठिन कार्यहरूलाई समेत तपाईँले आज पुरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ। तपाईँ कुनै कानुनी वा मुद्दा मामिला सम्बन्धी क्षेत्रमा हुनुहुन्छ भने केही शुभ खबर प्राप्त हुन सक्ने समय पनि रहेको छ। आज तपाईँले विशेष ध्यान दिनुपर्ने कुरा तपाईँको काम कार्य उन्नति प्रगतिका लागि विशेष प्रतिशोध लिनेहरू पनि सक्रिय रहन सक्छन्। त्यो कुरामा तपाईँले सजग रहेर बढ्ने कोसिस गर्नुहोस्। आज तपाईँका विगतका केही नराम्रा घटनाहरूले तपाईँलाई थोरै मन विचलित गराउन सक्छ कि भन्ने दिन हो, त्यो कुरामा सजग रहनुपर्नेछ। विगतका पुराना नराम्रा घटनाहरूलाई सम्झेर समय यसै नबिताउनुहोला, सकारात्मक सोचका साथ बढ्नुहोला। तपाईँको आध्यात्मिक जीवनतर्फ मन जान सक्ने समय पनि रहेको छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा आज अगाडि बढ्न सकिन्छ। कुनै प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने आज प्रतिस्पर्धीहरूलाई उछिन्दै आफू अग्रसर हुन सक्ने समय पनि रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आजको दिन आरामदायी दिन बन्न सक्छ। आफ्नो आफन्त परिवारसँग भलाकुसारी हुन सक्ने, साथीभाइसँग केही नजिकपन बन्न सक्ने समय पनि रहेको छ र खुसी प्राप्त गर्न सक्ने दिन हो भने आज व्यवसायी वर्गहरूको लागि तपाईँको व्यावसायिक आय आम्दानी पक्षलाई केही वृद्धि राम्रो गर्न सक्ने समय छ। तपाईँका कारोबारहरूलाई सम्पन्न गर्न सक्ने दिन हो र थोरै लगानी गरेको क्षेत्रबाट पनि केही नाफा प्राप्त गर्न सक्ने हुँदा मन खुसी बन्न सक्छ। आज उद्योग र व्यापारको क्षेत्रबाट विशेष केही फाइदा लिन सक्ने समय हो। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँका निर्णयहरू सकारात्मक बन्नेछन्। कामको मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ। पारिवारिक जीवनमा दाजुभाइ दिदी बहिनी बीच आज सम्बन्ध पक्षलाई केही सुधार, केही राम्रो बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। साथ सहयोग हौसला प्राप्त गर्न सक्ने दिन हो र प्रेम र वैवाहिक सम्बन्धका कुरामा आज भावनाहरू हुन सक्ने समय रहेको छ। मन थोरै हल्का पनि हुन सक्छ। आज अध्ययन प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पनि तपाईँको अध्ययन पक्ष सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय छ। स्वास्थ्य पक्ष तपाईँको सबल रहन सक्ने दिन रहेको छ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। आजको दिन तपाईँका लागि केही फलदायी नै बन्नेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट दोस्रो भावमा रहेको छ। आज गरेको काम कार्यको क्षेत्रमा केही सफलता र केही खुसी मिल्न सक्ने समय रहेको छ। आफ्नो योजना अनुसार तपाईँको काम कार्यलाई अगाडि बढाउन सक्ने समय रहेको छ। रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गर्न सक्ने र अगाडि बढाउन सक्ने दिन पनि हो र काम गर्ने वातावरण चाहिँ केही खराब बनिदिन सक्छ। त्यो कुरामा तपाईँले
वातावरणलाई सहज बनाउनका लागि आफ्ना सहकर्मीहरूसँग राम्रो व्यवहार गर्नुहोस् र सबैको साथ सहयोग लिने कोसिस गर्नुहोस्। काम कार्यको क्षेत्रमा आफू सानो भएर प्रस्तुत हुने गर्नु तपाईँका लागि राम्रो बन्नेछ। गरेको कामले दिगो फाइदा दिन सक्ने समय छ। तात्कालिक फाइदा मध्यम रहन सक्छ। परिश्रम अनुसार उपलब्धि प्राप्त हुन सक्ने दिन पनि हो। आज नोकरी काम कार्यको क्षेत्रबाट केही मान सम्मान प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आज कामको मूल्याङ्कन गरेर सही क्षेत्रमा मात्र समय खर्चिनुहोला र बेकार रमाइलो गर्ने कुराहरूमा समय बर्बाद नगर्नु नै जाति हुनेछ। आज तपाईँको उपलब्धि कतै हातबाट बाहिर फुत्कन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा आफू चलाखी भएर बढ्नुपर्ने समय पनि रहेको छ र बोली र व्यवहारमा विशेष ध्यान दिनुपर्ने दिन हो, किनभने कृष्ण पक्षको चन्द्रमा हो। बोली र व्यवहार बिग्रिनाले काम बिग्रिन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा ध्यान दिनुपर्ने छ। तपाईँको काम कार्यको परीक्षण हुन सक्ने दिन पनि हो। जिम्मेवारीहरूलाई तपाईँले वहन गर्दै बढ्ने कोसिस गर्नुहोस्। आकस्मिक चिर परिचित व्यक्तिसँग आफ्नो व्यक्तिगत कुराहरू छिट्टो आवेशमा आएर साझा नगर्नुहोला। त्यो कुरामा ध्यान दिनुहोस्। हतारमा कुनै कुराको निर्णय नगर्नुहोला, किनभने निर्णयहरू गलत भइदिन सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। ईर्ष्या गर्नेहरूबाट सचेत रहेर आफ्नो गन्तव्यमा अग्रसर हुनु तपाईँका लागि राम्रो बन्नेछ। आज कुनै पनि वाद विवाद झै झगडाहरूबाट तपाईँ टाढा रहने कोसिस गर्नुहोला। तपाईँको बहुमूल्य वस्तु कतै गुम्न सक्छ कि केही तनाव दिन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा पनि ध्यान दिनुपर्नेछ। प्रेम र वैवाहिक सम्बन्धको कुरामा आज केही मिठासपन रहन सक्ने, साथ सहयोगमा बढ्न सक्ने समय हो। गृहिणी वर्गहरूका लागि आज घरायसी काम कार्यको क्षेत्र जिम्मेवारीहरू केही बढ्न सक्ने दिन रहेको छ। परिवार कुल कुटुम्बसँगको सम्बन्धमा बोलीको कारणले गर्दा केही तिक्ततापन देखिन सक्छ कि भन्ने दिन हो। यो कुरामा चाहिँ तपाईँ सजग रहेर बढ्नुपर्नेछ। परिवारको भावना अनुसार तपाईँले बोली र व्यवहारमा ध्यान दिनुहोला। विद्यार्थी वर्गहरूका लागि आज तपाईँको मन थोरै अस्थिर रहन सक्छ, चञ्चल रहन सक्छ। पढाइमा स्थिरताका साथ अगाडि बढ्नुपर्ने समय हो। स्वास्थ्य खानपानका कुरामा सामान्य ध्यान दिनुहोस्। आज समग्रमा तपाईँका लागि दिन त्यस्तो खराबपूर्ण पनि होइन र धेरै राम्रो पनि होइन, मध्यम फलदायी रहेको छ। त्यसैले राम्रो बनाउने कोसिस आफूले गर्नुपर्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईँको चन्द्रमा तपाईँको राशिमा रहेको छ। अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। कृषि पशुधनको क्षेत्रबाट तपाईँलाई केही विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ र आफैमा आत्मविश्वास बढ्न सक्ने दिन रहेको छ र नयाँ अवसरका लागि केही दौडधुप भने हुन सक्छ र पनि सफलता प्राप्त गर्न सक्ने दिन हो। तपाईँका सहकर्मीहरूबाट पनि साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने आज तपाईँको प्रयासले कामहरू सफल बनाउन सक्ने दिन रहेको छ। आफूभित्र रहेको नराम्रो कमी कमजोरीहरूलाई पनि तपाईँले सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यलाई सही पहिचान गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। काम गर्ने शैली र काम कौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय पनि हो र तपाईँभित्र रहेको कलात्मक र रचनात्मक क्षमताको अरूबाट प्रशंसा हुन सक्ने समय पनि रहेको छ। केही अवसरहरूका लागि खोजी गर्दै बढ्नुभएमा अवसरहरू प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने दिन पनि रहेको छ। तपाईँ कुनै पनि काम कार्यको क्षेत्रमा जटिल कार्यमा फस्नु भएको छ भने त्यो काम कार्यको समाधान गर्ने कोसिस गर्नु। समस्याहरू सेयर गरेर बढ्नुहुन्छ भने तपाईँको समस्याहरू समाधान हुन सक्ने दिन पनि रहेको छ। पहिले गरेको कामको सफलताले थप हौसला बढाउन सक्ने दिन रहेको छ। आज काम गर्दै जाँदाखेरि सामान्य चिडचिडापन बढ्न सक्छ कि भन्ने दिन हो। त्यो कुरामा कन्ट्रोल गर्नुहोस्। आफ्नो थोरै रिसलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको सम्बन्धलाई राम्रो बनाउनका लागि अन्य व्यक्तिको व्यक्तिगत जीवनमा कुनै पनि कुरा काट्ने प्रवृत्ति नलाग्नु होला। त्यो कुरामा विशेष ध्यान दिनुहोस्। व्यापार व्यवसायको क्षेत्रमा केही राम्रो क्षेत्रमा अगाडि बढ्न सक्ने समय छ। व्यावसायिक उन्नतिको जग बसाउने समय रहेको छ। आज नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो नै देखिन्छ। पारिवारिक जमघटका साथ केही मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ। केही रमाइलो क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने दिन पनि रहेको छ भने आज गृहिणी वर्गहरूका लागि पनि व्यावहारिक पक्षहरूमा केही सहजपनको महसुस गर्न सक्ने समय रहेको छ। खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ भने
प्रेम र वैवाहिक सम्बन्ध र प्रणय सम्बन्धका लागि आज केही निकटपनको अनुभूति गर्न सक्ने, एकअर्कामा साथसहयोगको भावनामा तपाईँहरू अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि तपाईँले केही नयाँ कुरा सिक्ने, नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। अवसरमा पछि हट्ने काम चाहिँ नगर्नुहोला। साथीभाइहरूसँग रमाइलो गर्ने अवसर पनि जुट्न सक्छ र छोटो र लामो दूरीको केही यात्राहरू बन्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईँले अपच खानेकुराहरूमा सामान्य ध्यान दिनुहोस्। अन्य पक्ष तपाईँका लागि केही सकारात्मक, केही खुसीको वातावरण छाउन सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रको गोचर प्रभाव तपाईँको राशिबाट 12औं भावमा व्यय स्थानमा बसिदिएको छ। यसले गर्दाखेरि तपाईँले विशेष आर्थिक कारोबारका कुरामा तपाईँले ध्यान दिनुपर्नेछ, किनभने धननाश भन्ने फल प्रदान गरेको हो। त्यसैले आर्थिक खर्चका कुरामा पनि तपाईँले ध्यान दिनुपर्नेछ। केही आकस्मिक खर्चहरू बढ्दिन सक्छन्, त्यो कुरामा सजग रहनुहोस्। आज काम कार्यको क्षेत्रमा चाहिँ केही दौडधुप, केही सङ्घर्ष हुन सक्ने दिन हो र पनि तपाईँ विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने काम कार्यमा केही सहजतापन महसुस गर्न सक्ने, आफ्नो आफन्त परिवारसँग केही भलाकुसारी बढ्न सक्ने समय पनि रहेको छ। विदेशमा काम गर्नेहरूका लागि केही सहजपनको अनुभूति गर्न सक्ने समय हो। तपाईँ आफ्नै देशमा रहेर काम गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँका लागि मध्यम रहनेछ र कुनै नयाँ योजनामा अगाडि बढ्दै जाँदाखेरि केही कठिनाइहरू, जटिलताहरू आइपर्न सक्छन्। त्यो कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ र अरूले तपाईँलाई उपदेश दिँदैछ भने त्यो नराम्रो हो कि भन्ने एक प्रकारको दोधारपन पनि रहन सक्छ। आज तपाईँको खर्चले गर्दाखेरि केही मानसिक तनावहरू बढ्न सक्छ, त्यो कुरामा विशेष ख्याल गर्नुहोला। श्रमिक वर्गहरूका लागि तपाईँले काम त गर्नुहुन्छ, तर गरेको कामको फाइदा अरूले पनि उठाउन सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा आफू चलाख रहनुहोला। आज आफ्नो मेहनतको परिणाम लिने कोसिस चाहिँ गर्नुहोला र काम कार्यको केही जिम्मेवारीहरू पनि बढ्न सक्छ र जिम्मेवारीहरूलाई सहजताका साथ वहन गर्ने कोसिस गर्नुहोस्। आज नसकेको काम भोलि त सकिन्छ, त्यसैले तनाव नलिनुहोला। सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्दा दिनलाई नराम्रो भए तापनि राम्रो बनाउन सकिन्छ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको आय आम्दानी पक्ष सामान्य रहनेछ। आजको दिन अलि बढी सङ्घर्ष गर्नुपर्ने दिन हो। कुनै पनि सट्टापट्टाको ठुलो कारोबार गर्दै हुनुहुन्छ भने यो कुरामा चाहिँ विशेष ध्यान दिनुपर्नेछ। हामीले ख्याल गर्दा नगर्दै तपाईँको केही गल्तीहरू भइदिन सक्छन् र गल्तीको परिणाम नराम्रो बन्दिन सक्छ। त्यो कुरामा ध्यान दिनुपर्नेछ। नयाँ क्षेत्रमा हात बढाउँदै हुनुहुन्छ भने त अझ सजग रहनुपर्ने दिन रहेको छ र आज उपभोग्य वस्तुका लागि केही ऋण खर्चिनुपर्ने अवस्थाहरू पनि आइपर्न सक्छन्। त्यो कुरामा ध्यान दिनुहोस्। मेहनतको प्रतिफल लिने कोसिस गर्नुहोला र कसैलाई पनि धेरै भरोसा विश्वास नगर्नु नै जाति हुनेछ। आज तपाईँको परिवार आफन्तबाट केही टाढापन वा केही साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्ष त्यति राम्रो नबन्न सक्छ। आज कुनै पनि कामका लागि आफ्नो वैवाहिक सम्बन्धबाट राय, सुझाव र समस्याहरू सेयर गरेर बढ्नुहुन्छ भने तपाईँको तनावहरू हल्का हुन सक्ने, मन हल्का हुन सक्ने समय पनि रहेको छ। र आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा थोरै सावधानी रहनुहोला। अध्ययनप्रतिको लगाव कमी हुन सक्छ। स्वास्थ्यमा आकस्मिक समस्या देखिन सक्छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान, ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा एकादश भावमा रहेको छ। यसले लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँको आर्थिक स्रोत केही बढ्न सक्छ। आय इन्कम पक्ष केही राम्रो हुन सक्छ र आर्थिक केही लाभ हुन सक्ने समय पनि हो र तपाईँको काम कार्यको क्षेत्रमा चाहिँ तपाईँका सहकर्मीहरूबाट पनि साथ सहयोग, हौसला प्राप्त गर्न सक्ने दिन बन्न सक्छ। आज श्रमिक वर्गहरूका लागि केही आँटेका कामहरूलाई पुरा गर्न सक्ने दिन पनि हो। आज कुनै नयाँ क्षेत्र अवसरहरू प्राप्त हुँदैछ भने त्यो अवसरमा अगाडि बढ्ने सोच शैलीका साथ अगाडि बढ्नुहोला र पछिसम्म फाइदा मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज सबैको साथ सहयोगले गर्दाखेरि तपाईँको समस्या र कार्य समयमै समापन गर्न सक्ने दिन पनि रहेको छ। काम कार्यको क्षेत्रमा आफूभित्र रहेको क्षमता, कौशलताको
प्रदर्शन गर्न सक्ने र केही लाभ प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। तपाईँ योग्य कर्मचारी वर्ग हुनुहुन्छ भने केही मौद्रिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ। आज कुनै सवारी साधन प्राप्तिको योग पनि बनिरहेको अवस्था देखिन्छ भने आज तपाईँको काम कार्यको क्षेत्रमा केही प्रतिस्पर्धीहरू तपाईँका लागि नराम्रो चिताउनेहरू पनि हुन सक्छन्। ती व्यक्तिबाट तपाईँ सजग रहेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। सङ्गत गर्दाखेरि थोरै सङ्गतमा ध्यान दिनुहोला। आज व्यवसायी वर्गहरूका लागि तपाईँको व्यापार व्यवसायको पक्ष सकारात्मक नै बन्न सक्ने दिन हो। कुनै पनि वस्तु खरिद बिक्री गर्नका लागि दिन सकारात्मक छ। व्यावसायिक लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय पनि हो र आफूसँग भएको धनको उपयोग गर्दा केही फाइदा लिन सक्ने समय रहेको छ। आय आम्दानी प्राप्त हुनाले केही उत्साह बढ्न सक्ने दिन पनि रहेको छ। गृहिणी वर्गहरूका लागि आज घर व्यवहारिक पक्षहरूमा केही सुधारपनको महसुस गर्न सक्ने, व्यवहारिक कुराहरूलाई सम्हालेर बढ्न सक्ने समय पनि रहेको छ भने आज परिवारबीच आफूभन्दा ठुला अग्रज व्यक्तित्वले दिएको सरसल्लाह सुझाव तपाईँका लागि केही लाभदायी केही फलदायी पनि बन्न सक्छ। त्यसैले आफूभन्दा ठुला व्यक्तिको कुरा सुनेर अगाडि बढ्ने कोसिस गर्नुहोला। प्रेम र वैवाहिक सम्बन्धका कुरामा आज केही सकारात्मक अनुभूति महसुस गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज केही जोस जाँगर बन्न सक्ने, साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्ने छ। तपाईँको स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष आज केही अनुकूल महसुस गर्न सक्ने समय पनि रहेको छ। आफूले पनि योगा व्यायाम गर्नुहोस्। आज सकारात्मक सोचका साथ आफ्नो योजनाहरूमा लगनशील भएर बढ्नुहुन्छ भने कार्यक्षेत्रमा आर्थिक पक्षहरूमा व्यावसायिक कुराहरूमा केही सफलता केही खुसी महसुस गर्न सक्ने दिन बन्नेछ। त्यसैले दिन राम्रो नै हो। आजका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली। ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा चन्द्र गोचर तपाईँको राशिबाट कर्म भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। काम कार्यको क्षेत्रमा केही सहजता महसुस गर्न सक्ने र केही खुसी महसुस गर्न सक्ने समय रहेको छ र आफ्नो काम कार्यको क्षेत्रमा विशेष प्रभाव बढाउन सक्ने दिन पनि रहेको छ। तपाईँको मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन पनि हो भने आज कुनै काम कार्यको फलका लागि प्रतीक्षा गरिरहनु भएको छ भने केही उपलब्धि हासिल गर्न सक्ने समय पनि रहेको छ। आज जटिल कठिन कार्यहरूलाई समेत तपाईँले समाधान गर्न सक्षम रहन सक्ने दिन पनि रहेको छ। केही आर्थिक लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। आज श्रमिक वर्ग हुनुहुन्छ भने काम कार्यको सन्दर्भमा केही राम्रा व्यक्तिहरूसँग आज केही मित्रता पनि बढ्न सक्ने, संसर्ग बढ्न सक्ने समय पनि रहेको छ। तपाईँका टाढिएका मित्रजनहरूसँग केही वार्तालाप वा कुनै भेटघाटको अवसरहरू प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। तपाईँको मेहनतले आज सफलता हासिल गर्न सक्ने समय हो। आज केही नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर पनि प्राप्त हुन सक्छ। कृषि पशु व्यवसायको क्षेत्र अथवा कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने आज केही लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। पैतृक सम्पत्तिहरूबाट पनि केही लाभ प्राप्त गर्न सक्ने दिन हो भने आज सामाजिक कार्यहरूमा केही सम्मान बढ्न सक्ने समय रहेको छ। तपाईँ सामाजिक क्षेत्रमा सक्रिय रहेर बढ्न सक्ने दिन हो। राजनीति जीवन पनि आज सकारात्मक बन्नेछ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज दिन केही राम्रो र केही खुसी महसुस गर्न सक्ने आरामदायी दिन पनि बन्न सक्छ र आफ्नो आफन्त परिवारसँग केही राम्रो भलाकुसारी हुन सक्ने, वार्तालाप हुन सक्ने दिन पनि रहेको छ। काम कार्यका दृष्टिले दिन राम्रो हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक दैनिकी आय इन्कममा केही वृद्धि गर्न सक्ने, नयाँ लगानीका लागि नयाँ सोचका साथ तपाईँ अगाडि बढ्न सक्ने समय पनि छ। नयाँ वस्तु खरिद बिक्री गर्नका लागि पनि दिन राम्रो हो। आज कारोबारका लागि दिन सकारात्मक नै देखिन्छ। पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। आज कुनै पनि काम कार्यको क्षेत्रमा निर्णय लिनुभन्दा पहिले आफूभन्दा अग्रज व्यक्तित्वको केही परामर्श तपाईँका लागि अझ फलदायी बन्नेछ। आफूभित्र रहेको थोरै कमी कमजोरीपनहरूलाई तपाईँले जितेर सुधार गर्दै अगाडि बढ्ने कोसिस गर्दा दिनलाई अझ राम्रो बनाउन सकिन्छ। आज अन्य ठुला मान्छेको साथ सहयोग पनि प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धको कुरामा आज सकारात्मक खुसी मिल्न सक्ने समय रहेको छ र कसिलोपनको अनुभूति गर्न सक्ने समय हो भने प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ।
अध्ययन र स्वास्थ्य पक्ष सकारात्मक नै देखिन्छ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि आज सिंह राशिमा चन्द्रमा हुँदै गर्दा तपाईँको राशिबाट भाग्य भावमा चन्द्रमा रहेको छ र तपाईँका लागि आजको दिन लगनशीलताले तपाईँको काम कार्यको क्षेत्रमा आर्थिक पक्षहरूमा केही लाभ, केही उपलब्धि, केही खुसी मिल्दै जान सक्ने समय रहेको छ। तर पूर्ण दिन राम्रो होइन, किनभने कृष्ण पक्षको चन्द्रमा हो। भाग्यले पूर्ण रूपमा साथ दिँदैन। केही तपाईँको लगनशीलतामा ध्यान दिनुपर्नेछ र मेहनत गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा आफूभन्दा अग्रज व्यक्तित्वबाट केही परामर्श, आशीर्वाद लिएर गरेको काम कार्यहरूमा केही सफलता, केही खुसी मिल्न सक्ने समय रहेको छ। भन्नुको तात्पर्य तपाईँको व्यक्तिगत निर्णयहरू मात्र सबै राम्रो हुन्छन् भन्ने चाहिँ हुँदैन। आफैमा थोरै कमी कमजोरीले गर्दाखेरि त्यो कुरामा ध्यान दिनुहोस्। आफूभन्दा अग्रज व्यक्तित्वको कुराहरू सुनेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज गरिब दीन दुखीप्रति केही सहायताको मन लाग्न सक्ने समय रहेको छ र आज सुख सुविधाका लागि थोरै मन लालाहित बन्न सक्ने दिन पनि रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा कामलाई पूर्ण ध्यान दिएर अगाडि बढ्नुहुन्छ भने सकारात्मक परिणाम मिल्न सक्ने समय रहेको छ र पनि कार्य जिम्मेवारीहरू बढ्न सक्छन्। यसले गर्दा जीवनशैली चाहिँ थोरै अस्तव्यस्त बन्न सक्ने समय पनि रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा तपाईँको कमी कमजोरीको फाइदा उठाउनेहरू पनि सक्रिय रहन सक्छन्। त्यो कुरामा सजग रहनुहोस्। आज आफ्नो काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन पनि हो र पूर्ण सफलताका लागि थोरै तपाईँले शुभ अशुभ समयको ख्याल गरेर महत्त्वपूर्ण निर्णय गर्ने कुरामा थोरै सजग रहेर अगाडि बढ्नु राम्रो हुनेछ। आज विगतका केही नराम्रा घटनाहरूले मनलाई थोरै भावुक बनाउन सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। आत्मबलमा थोरै कमीपनको महसुस गराउन सक्छ। त्यो कुरामा पनि सजग रहनुहोस्। आफू स्वभाव सकारात्मक लिएर अगाडि बढ्नुहुन्छ भने केही परिणामहरू, केही खुसी मिल्न सक्ने समय बन्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा अग्रसर हुन सकिन्छ। आज तपाईँको आय इन्कम पक्ष केही राम्रो बन्दै जान सक्ने समय हो भने व्यवसायी वर्गहरूका लागि कारोबारहरू चल्न सक्ने समय पनि रहेको छ। व्यावसायिक पक्ष सकारात्मक नै देखिन्छ। आज अरूको आलोचना गर्नका लागि आफ्नो समय बर्बाद नगर्नुहोला र आफ्नो व्यक्तिगत कुराहरूलाई पुरा गर्नका लागि ध्यान दिएर बढ्नु राम्रो हुनेछ भने आज तपाईँको काम कार्य योजनाहरूमा तपाईँका परिवार दाजुभाइ दिदीबहिनीहरूबाट केही साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय बन्नेछ। आज परिवार र केही नजिकका सहयोगी व्यक्तिहरूबाट चाहिँ तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने प्रेम र वैवाहिक सम्बन्धको कुरामा आज निकटपन नजिकपन भएर बन्न सक्ने समय रहेको छ। अध्ययनमा अलि बढी ध्यान दिनुहोस्। यात्रा हुनसक्छ। स्वास्थ्य खानपिनमा ध्यान दिएर बढ्नुहोला। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभावले 8औं भावमा रहेर विशेष कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँका लागि आजको दिन त्यति राम्रो नबन्न सक्छ। आज आफ्नो काम कार्यको क्षेत्रमा केही जटिलता, कठिन परिस्थितिहरू आइपर्न सक्ने समय रहेको छ र शारीरिक मानसिक रूपमा केही अस्थिरपन रहन सक्छ। काम कार्यमा पूर्ण ध्यान दिन नसकिएला कि भन्ने दिन हो र आज आफ्नो काम कार्यको क्षेत्रमा कुनै पनि भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने पनि तपाईँले थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। आज नोकरीजन्य काम कार्यको क्षेत्रमा केही सङ्घर्ष, केही चुनौती, कठिनाइहरू आइपर्न सक्ने समय पनि रहेको छ। आज तपाईँको कमी कमजोरीहरूको फाइदा लिनेहरू सक्रिय रहन सक्छन्। ती कुराबाट विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। कार्य वातावरण तपाईँले खोजे जस्तो नबनिदिन सक्छ। सहकर्मीहरूबाट पनि अपेक्षा गरे अनुसार तपाईँलाई साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। मानसिक शान्तिमा भङ्ग भइदिन सक्ने समय रहेको छ। यी कुराहरूमा तपाईँले विशेष सावधानी रहेर बढ्नुपर्ने समय पनि रहेको छ। आज तपाईँले कसैलाई वचन दिनुभएको छ भने त्यो वचनलाई पुरा गर्नतिर लाग्नुहोला। यसले सम्बन्धलाई बिगार गर्न सक्छ। यदि पुरा नहुँदाखेरि त्यो कुरामा थोरै ध्यान दिएर बढ्ने
कोसिस गर्नुहोस् तपाईँको काम कार्यको वातावरणलाई राम्रो बनाउनका लागि आफू सानो हुने, आफूभित्र रहेको थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने, सबैसँग राम्रो व्यवहार गर्दै बढ्ने कोसिस गर्दा तपाईँको दिनलाई राम्रो पनि बनाउन सकिन्छ। आज पूर्ण रूपमा सफलता नमिल्न सक्ने हुँदाखेरि थोरै मनमा खिन्नतापन पनि रहन सक्ने दिन पनि हो। व्यवसाय वर्गहरूका लागि व्यापार व्यवसायको पक्ष आज त्यति राम्रो देखिँदैन, मध्यम रहन सक्ने समय हो। नयाँ लगानीका लागि दिन राम्रो छैन, त्यो कुरामा ध्यान दिनुहोस्। तपाईँको आर्थिक इन्कम अनुसार तपाईँले खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने छ। केही आकस्मिक खर्च बढिदिन सक्ने दिन पनि रहेको छ र कसैसँग सहयोग माग्ने क्रममा आज आफ्नो योजनाहरूलाई तपाईँले बाहिर ननिकाल्नु नै जाति हुनेछ। तपाईँले चालेका कदमहरूमा तपाईँका आफन्तजन र नजिकका जोसले तपाईँलाई राम्रो चिताउँछ, त्यस्ता व्यक्तिबाट चाहिँ केही साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तर गलत सङ्गतबाट चाहिँ तपाईँले बच्नुपर्ने दिन पनि रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका लागि राम्रो बनाउनका लागि केही समय खर्चिने प्रयास गर्नु, समय जुटाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष आज त्यति राम्रो देखिँदैन, पढाइमा मन नजान सक्ने समय रहेको छ। स्वास्थ्यमा केही असर देखिन सक्छ। स्वास्थ्य खानपिन आहार विहारका कुरामा पनि तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय हो। आकस्मिक आज स्वास्थ्यमा असर देखिन सक्ने दिन पनि हो। समग्रमा दिन मध्यम रहेको छ, त्यसैले राम्रो बनाउने कोसिस गर्नुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान। ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने जो कोही व्यक्तिहरूका लागि आजको दिन सकारात्मक छ। आज गरेका काम कार्यको क्षेत्रबाट केही फाइदा लिन सक्ने समय रहेको छ। आज छोटो समयमा पनि काम कार्यको क्षेत्रबाट केही प्रतिफल आफूले सोचेअनुसार प्राप्त गर्न सक्ने दिन पनि बन्न सक्छ र आज केही नयाँ अवसरहरूमा आफूभित्र रहेको प्रतिभाहरूलाई प्रदर्शन गर्ने मौका जुट्नेछ। यस्तो अवसरबाट पछि हट्ने काम चाहिँ नगर्नुहोला। आज काम कार्यको वातावरणमा केही सहजतापनको महसुस गर्न सक्ने समय पनि रहेको छ र पहिले गरेका काम कार्यको क्षेत्रबाट केही फाइदा लिन सक्ने हुँदाखेरि कार्यक्षेत्र तपाईँको फलीभूत बन्न सक्ने समय पनि रहेको छ र यति हुँदाहुँदै पनि आजको दिनमा कुनै सामाजिक समारोह वा मनोरञ्जनको क्षेत्रमा तपाईँ शरीक भएर बढ्न सक्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा तपाईँले गरेको काम कार्यको सानो सानो मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ। काम कार्यमा केही जस प्राप्त गर्न सक्ने दिन बन्ने छ भने आज कार्यक्षेत्र तपाईँका लागि सकारात्मक नै बन्न सक्ने दिन हो। आज लगनशीलताले केही लक्ष्य हासिल गर्न सक्ने, केही नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ र भौतिक र विलासिताका कुराहरूमा तपाईँको मन जान सक्ने समय पनि रहेको छ भने आज विलासिताका कुरामा धेरै मन र समय बिताउनु त्यति राम्रो हुँदैन। त्यो कुरालाई चाहिँ असर पुग्न सक्छ कि भन्ने दिन हो। त्यो कुरामा सजग रहेर बढ्नुहोला। आज व्यवसायी वर्गहरूका लागि तपाईँको दैनिकी आय इन्कमलाई केही बढाउने कुराहरूमा नयाँ योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। व्यावसायिक कुराले केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने समय रहेको छ भने आज आफ्नो र अरूका लागि मनोरञ्जनमा खर्च गर्दै गर्दाखेरि खर्चमा थोरै सावधानी रहनुहोस्, किनभने अनावश्यक फजुल खर्च भइदिन सक्ने दिन पनि हो। त्यो कुरामा चाहिँ तपाईँले थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ र गलत सङ्गतले गलत परिणाम भोग्नुपर्ने अथवा तपाईँको मनले गलत कार्यको नेतृत्व गर्न सक्ने दिन पनि रहेको छ। त्यो कुरामा आफैलाई सकारात्मक बाटो र नकारात्मक बाटोको सही पहिचान गरेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुन्छ। मनको स्थितिलाई नियन्त्रण गरेर अगाडि बढ्नु राम्रो हुनेछ। गृहिणी वर्गहरूका लागि व्यावहारिक पक्षहरूमा केही खुसी महसुस गर्न सक्ने समय रहेको छ। सबैको साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि हो भने परिवार बीच आज घुमफिर हुन सक्ने अथवा परिवार बीच केही मेलमिलापपूर्ण वातावरणको स्थिति सृजना हुन सक्ने दिन पनि रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धका कुरामा केही कसिलोपनको अनुभूति गर्न सक्ने समय छ। सम्बन्धलाई बलियो बनाउन सक्ने दिन पनि हो भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जागरुक पनि बढ्नेछ। आज स्वास्थ्य पक्ष केही अनुकूल महसुस गर्न सक्ने दिन पनि हो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती। ओम उमाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा 6औं भावमा चन्द्रमा रहेको छ। आज वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईको कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीलाई पछि पार्न सक्ने दिन रहेको छ। आज कार्य जिम्मेवारीहरू बढ्न सक्ने भए तापनि कार्य जिम्मेवारीहरूलाई केही पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा काम गर्दै जाँदाखेरि सामान्य चुनौतीहरू सङ्घर्षहरू भने रहन सक्छ र पनि प्रतिफल भने सकारात्मक मिल्न सक्ने कार्यक्षेत्र सबल बन्न सक्ने दिन पनि रहेको छ। आज काम कार्यको जिम्मेवारीहरू पूरा गर्ने क्रममा थोरै रिस आवेग भने बढ्न सक्ने दिन रहेको छ। यसले काम कार्यमा पछि पार्न सक्छ कि भन्ने दिन हो। रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। केही पुराना तथा नयाँ मित्रजनहरूसँग वार्तालाप वा केही भेटघाटको अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने आज शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय देखिन्छ। आज कारोबारका कुराहरूबाट केही फाइदा लिन सक्ने समय हो। कृषि चौपाए दौपाएको क्षेत्रमा सकारात्मक नै देखिन्छ। आज तपाईँको मेहनतले प्रतिस्पर्धाको दौड जित्न सक्ने समय पनि बन्नेछ। प्रतिस्पर्धीहरू केही कमजोर बनिदिन सक्ने हुँदाखेरि फाइदा लिन सक्ने समय पनि हो भने आज कार्यक्षेत्र तपाईँको सकारात्मक नै हो। अझ राम्रो व्यवहार गर्दै सबैको साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा कार्यक्षेत्र अझ सबल बन्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि आज नयाँ लगानीका लागि पनि दिन सकारात्मक नै बन्नेछ। बन्द व्यापार व्यवसायको क्षेत्रबाट तपाईँले केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको दैनिकी आय इन्कममा केही सुधार ल्याउन सक्ने समय हो। खरिद बिक्री अन्य दिनभन्दा केही राम्रो पनि बन्न सक्छ। आफू लगनशील भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज ठुला मान्छेको साथ सहयोग प्राप्त गर्न सक्ने आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्ने कोसिस गर्नुहोस् र आफ्नो गन्तव्यलाई सही पहिचान गरेर अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि दिनलाई अझ राम्रो पनि बनाउन सकिन्छ। आज परिवार आफन्त र तपाईँका मावलीसँगको सम्बन्धको कुरामा केही सुधार ल्याउन सक्ने र केही वार्तालाप भलाकुसारी गर्न सक्ने समय पनि रहेको छ। आज सम्बन्धको कुरामा सकारात्मक नै देखिन्छ। प्रेम र वैवाहिक सम्बन्धका कुराहरूमा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। र आज विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययन पक्ष सकारात्मक बनाउँदै जान सक्ने समय रहेको छ र केही उचित नतिजाले जोस जाँगर दिलाउन सक्ने समय पनि रहेको छ। स्वास्थ्य पक्षमा कुनै कमजोर मानसिक रूपमा केही विचलित हुनुहुन्थ्यो भने त्यो कुराहरूमा केही सुधार महसुस गर्न सक्ने समय पनि बन्नेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। आदरणीय दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दैनिक राशिफल हामीले चन्द्रमाको गोचरको आधारमा बनाउने हुँदाखेरि कतिपय कुरा मिल्छ र कतिपय कुरा नमिल्न पनि सक्छ र किन नमिल्छ भन्ने कुरामा चाहिँ तपाईँको ग्रह दशा कमजोर चलिरहेका छन् भने त्यो कुरामा तपाईँको केही न केही असर गरिरहेको हुन्छ। त्यसैले सबैले भनेको कुराहरू मिल्छ भन्ने चाहिँ हुँदैन र पनि राशिफल सुनेर शुभ अशुभ समयको ख्याल गरेर तपाईँले महत्त्वपूर्ण निर्णय गर्ने कुरामा विशेष सजग रहेर अगाडि बढ्नु भएमा र दिनको मूल्याङ्कन गरेर अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईँको दिनलाई राम्रो तपाईँ आफैले बनाउन सक्नुहुनेछ। त्यसैले राशिफल सुनेर अगाडि बढ्ने कोसिस गर्नुहोला। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।